हाम्रो गभर्नर साहबहरू र राष्ट्र ब्याङ्कबाट मर्जर मर्जर भन्थ्यो, हामी व्यवसायहरूलाई त झन् किन मर्जर गरेको होला, हामीलाई त जति ब्याङ्क भयो त्यति कम्पिटिसन गरेर हामीलाई त सजिलो हुन्थ्यो। ल होइन होइन, मर्जर भएपछि चाहिँ नि तपाईँको सबै खर्चहरू कटौती हुन्छ, अब एकै ठाउँमा धेरै ब्याङ्कको ब्रान्चहरू पनि भएन, एउटा ब्याङ्क भए हुन्छ, नभए त 28 ब्याङ्कको ब्रान्च सबै ठाउँमा, त्यहाँ त हाम्रो अरू व्यापारी सङ्घ संस्थाको भन्दा ब्याङ्कको साइनबोर्डै पर्दा देख्ने जिल्ला जिल्लामा गयो भने, त्यो पनि भएन, खर्च पनि कटौती हुने भयो, र अनि पछि सबै हुने भयो भने ब्याज दर पनि कटौती हुने होइन भनेर हामी चाहिँ नि इच्छा त्यही थियो, खै ब्याज दर त कटौती भएन। त्यसै कारणले यो मर्जर भएको किन भनेर र कसरी भयो र के हुन्छ भन्ने कुरा चाहिँ नि अझ हामी क्लियर होइन जस्तो लाग्छ। ठुलो संस्था बनेपछि क्षमता पनि बढ्छ, क्षमता बढ्नु भनेको सर्वसाधारणले उच्च प्रतिफल पाउनुपर्ने हो, सँगै उद्योगी व्यवसायीले पनि सस्तो दरमा कर्जा पाउनुपर्ने हो। सानो वित्तीय संस्थालाई उच्च प्रतिफल र न्यून ब्याज दिन कठिन हुन्छ, त्यसैले अब ग्लोबल आइएमएफ ब्याङ्कले यो जिम्मेवारी पनि थपिएको छ जस्तो मलाई लाग्छ। हामी उद्योगी व्यवसाय आशावादी छौँ कि यो ब्याङ्कले हामीलाई निराश बनाउने छैन। म यहाँ पनि दोहोऱ्याउन चाहन्छु कि ब्याजदर व्यवसाय व्यवस्था विस्तारमा समस्या परेकै हो, साना र मझौला उद्यमीहरूलाई यो समस्या अझ बढिरहेको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com